राजधानीलाई ट्रान्जिट बनाएर वन्यजन्तुको अवैध चोरी तस्करी गर्नेको संख्या बढ्न थालेपछि वन्यजन्तु संरक्षणको विषय थप पेचिलो बन्दै गएको छ। तथ्याङ्क अनुसार यो वर्ष मात्र 47 वटा वन्यजन्तुको आँखे टोफार सहित 107 जना पक्राउ परेका छन्, जुन 10 वर्ष अघिको तुलनामा 6 गुणा धेरै हो। उपत्यका वन्यजन्तु अपराध नियन्त्रण ब्युरोका अनुसार यो वर्ष मात्रै 6 वटा चितुवाको छाला, 9 वटा रेड पाण्डाको छाला, जरायो 6 वटा, लोपोन्मुख जनावर सालक 4 वटा लगायत 47 वटा वन्यजन्तुको आखेटो पहाड सहित स्वदेशी विदेशी गरी 107 जना पक्राउ परेका छन्। वन्यजन्तु तस्करीमा 2 जना टर्किस, 1 जना कम्बोडियन र 2 जना अमेरिकी नागरिक सहित अन्तर्राष्ट्रिय गिरोह संलग्न रहेको ब्युरोको भनाइ छ। काठमाडौँलाई नै मुख्य नाका बनाएर वन्यजन्तुको अवैध व्यापार र तस्करी हुने गरेको छ। काठमाडौँ चाहिँ नै हब हो, क्राइमको ट्रान्ज्याक्सन हुने हब, विभिन्न स्रोत मोफसलबाट जहाँबाट चाहिँ नि वन्यजन्तुको क्राइम हुन्छ, वन्यजन्तु अपराध हुन्छ, र त्यो वन्यजन्तु अपराधबाट प्रोडक्ट अखेटो पारहरू चाहिँ काठमाडौँ आएर बिक्री वितरण गर्ने ट्रान्जिट हबको रूपमा चाहिँ विकसित हुँदै गएको छ विगत 10 वर्षदेखि। अधिकांश वन्यजन्तुका आखेटो पहाड राजधानीलाई नाका बनाएर चिनतर्फ तस्कर हुने गरेको छ। मोफसलमा अपराध हुन्छ, त्यो अपराधबाट प्रोडक्ट बन्छ, त्यो प्रोडक्ट चाहिँ नि काठमाडौँ ल्याइन्छ, काठमाडौँमा बिक्री वितरण हुन्छ, र त्यो चाहिँ नि अधिकांश ट्रफिजहरू चाहिँ उत्तरतिर लाग्दै गरेको अवस्थामा पक्राउ परेको अवस्था देखिन्छ। सरकारले वन्यजन्तु अपराध नियन्त्रणमा तीव्र प्रयास गरेको दावी गरिरहँदा परिणाम भने सन्तोषजनक देखिएको छैन। अपराध र अपराधीको संख्या वर्षेनी बढ्दै जानुले वन्यजन्तु संरक्षण तथा अवैध व्यापार नियन्त्रणमा चुनौती थपिएको प्रष्ट हुन्छ। राजधानीलाई नै ट्रान्जिट बनाएर गरिने वन्यजन्तुको अवैध व्यापार तथा तस्करी नियन्त्रणका लागि राज्यले विशेष पहल थाल्न ढिलाइ गर्नुहुँदैन।